यो भिडियोमा चाहिँ म टेट्रालोजी अफ फ्यालोटको बारेमा केही कुरा भन्न गइरहेको छु। यो टेट्रालोजी अफ फ्यालोटको कुरा गर्दाखेरि चाहिँ फर्स्टमा यो साइनोटिक हार्ट डिजिज हो कि असाइनोटिक हार्ट डिजिज हो भन्ने कुरामा चाहिँ म एउटा सानो कुरा गर्छु। त्यसको लागि एउटा बेसिक कुरा भन्दैछु म। जस्तै मानौँ यो एउटा हाम्रो हार्ट भयो। अब के हुन्छ भन्दाखेरि नर्मल्ली फर्स्टमा टेट्रालोजी अफ फ्यालोट बुझौँ। यसमा चाहिँ यो टेट्रालोजी अफ फ्यालोटमा चाहिँ के हुन्छ भन्दाखेरि डेभलपमेन्टको कुरा गर्दाखेरि चाहिँ यो हाम्रो एट्रियल सेप्टम भयो, यो भेन्ट्रिकुलर सेप्टम भयो। यो भेन्ट्रिकुलर सेप्टम चाहिँ तीनटा पार्टबाट बनेको हुन्छ। यसको डेभलपमेन्टको कुरा गर्दाखेरि यसमा तीनटा कुरा हुन्छ। यसमा एउटा मेम्ब्रेनस पार्ट हुन्छ, अर्को मस्कुलर पार्ट हुन्छ, अनि अर्को चाहिँ बल्बर पार्ट हुन्छ। डेभलपमेन्टमा म अहिले गइनँ तर एउटा डेभलपमेन्टको एउटा इम्पोर्टेन्ट कुरा यहाँ म भन्न गइरहेको छु। यो बल्बर पार्ट अफ भेन्ट्रिकुलर सेप्टम र हाम्रो एउटा एओर्टिको पल्मोनरी सेप्टम भन्ने हुन्छ। यो एओर्टिको पल्मोनरी सेप्टम भनेको चाहिँ यसले चाहिँ सेमिलुनार भल्भ दिन्छ। एउटा र पल्मोनरी आर्ट्रीको सेमिलुनार भल्भ दिन्छ। यो यसको डेभलपमेन्टको यो एओर्टिको पल्मोनरी सेप्टमको डेभलपमेन्ट र यो बल्बर पार्ट अफ भेन्ट्रिकुलर सेप्टमको डेभलपमेन्ट चाहिँ डेभलपमेन्टल्ली एउटै कुराबाट डेभलप भएको हुन्छ। र हाम्रो टेट्रालोजी अफ फ्यालोटको कुरा गर्दाखेरि चाहिँ हाम्रो मेन डिफेक्ट चाहिँ यही एओर्टिको पल्मोनरी सेप्टममा हुन्छ। डेभलपमेन्टको कुरा गर्दाखेरि जब यो एओर्टिको पल्मोनरी सेप्टम चाहिँ डिभाइड हुन्छ, एओर्टिक सेप्टम र पल्मोनरी सेप्टममा यो चाहिँ इक्वल्ली डिभाइड हुन्छ नर्मल्ली। तर टेट्रालोजी अफ फ्यालोटमा चाहिँ के हुन्छ भन्दाखेरि डेभलपमेन्टल्ली मानौ यो एओर्टिक सेप्टम भयो, यो पल्मोनरी सेप्टम हुन्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि ओभर राइडिङ अफ एओर्टा। अब ओभर राइडिङ भनेको के हो भन्दाखेरि मानौ यो नर्मल एओर्टिको पल्मोनरी सेप्टम छ। डेभलपमेन्ट हुँदाखेरि चाहिँ यो दुईवटा चाहिँ इक्वल्ली डिभाइड हुनुपर्ने ठाउँमा चाहिँ यो टेट्रालोजी अफ फ्यालोटमा चाहिँ के हुन्छ भन्दाखेरि यो सेप्टम चाहिँ ओभर राइड हुन्छ टुवार्ड्स पल्मोनरी आर्ट्रीतिर। र फाइनल्ली हाम्रो कस्तो भइदिन्छ भन्दाखेरि यो जुन सेप्टम हुन्छ एओर्टाको ओपनिङ चाहिँ ठुलो भइदिन्छ र पल्मोनरी आर्ट्रीको ओपनिङ चाहिँ सानो भइदिन्छ। यसलाई ओभर राइडिङ अफ एओर्टा भनिन्छ। यो मेन फर्स्ट पोइन्ट हाम्रो टेट्रालोजी अफ फ्यालोटको फर्स्ट पोइन्ट हाम्रो ओभर राइडिङ अफ एओर्टा भयो। अब ओभर राइड भइसकेपछि के हुन्छ भन्दाखेरि अब यो हाम्रो पल्मोनरी आर्ट्रीको ओपनिङ जुन छ यो चाहिँ न्यारो भइदिन्छ। यो न्यारोलाई हामीले स्टेनोसिस भनिन्छ र त्यही भएर हाम्रो पल्मोनरी आर्ट्रीको ओपनिङ न्यारो हुनुलाई हामीले पल्मोनरी स्टेनोसिस भनिन्छ। सेकेन्ड पोइन्ट भयो हाम्रो पल्मोनरी स्टेनोसिस। अब हामी हेरौँ यो हाम्रो ओपनिङ छ, तल हाम्रो हार्ट छ। अब यहाँ हाम्रो पल्मोनरी आर्ट्रीबाट हाम्रो राइट भेन्ट्रिकलले ब्लड पम्प गरेर चाहिँ लङ्सतिर जानुपर्ने राइट भेन्ट्रिकल। अब हाम्रो यो पल्मोनरी आर्ट्री चाहिँ न्यारो छ भनेदेखि यो राइट भेन्ट्रिकललाई पम्प गर्न गाह्रो हुन्छ। त्यही भएर चाहिँ राइट भेन्ट्रिकलको जुन वाल हुन्छ ऊ चाहिँ थिकेन्ड हुन थाल्छ, मोटाउन थाल्छ। यसलाई हामीले भन्छौँ हाइपरट्रोफी अफ राइट भेन्ट्रिकल। हाम्रो टेट्रालोजी अफ फ्यालोटको मेन पोइन्ट भनेको ओभर राइडिङ अफ एओर्टा हो। ओभर राइडिङ अफ एओर्टा भइसकेपछि यसले गर्दाखेरि हाम्रो पल्मोनरी ओपनिङ सानो हुने भयो, त्यसलाई हामीले पल्मोनरी स्टेनोसिस भन्यौँ। अब ओपनिङ सानो भइसकेपछि यसलाई
ब्लड पम्प गर्नलाई गाह्रो हुन्छ, त्यसले गर्दाखेरि चाहिँ राइट भेन्ट्रिकलको हाइपरट्रोफी हुन्छ। र हाम्रो लास्ट पोइन्टमा चाहिँ कुरा गर्दाखेरि लास्ट पोइन्ट भनेको हामीले सुरुमै कुरा गरेको थियौँ, जुन हाम्रो भेन्ट्रिकुलर सेप्टमको डेभलपमेन्ट र एओर्टिको पल्मोनरी सेप्टमको डेभलपमेन्ट चाहिँ एउटै पार्टबाट भएको हुन्छ, बल्बर पार्टबाट भएको हुन्छ। र यसमा हामीले अब यो जुन एओर्टिको पल्मोनरी सेप्टममा डिफेक्ट देख्यौँ भने अभियसली सेम डेभलपमेन्ट भएको छ भने बल्बर पार्टमा नि डिफेक्ट हुने भयो। त्यसले गर्दाखेरि हामीले देख्छौँ भेन्ट्रिकुलर सेप्टल डिफेक्ट VSD। यो हाम्रो यी चारवटा कुरालाई नै हामीले टेट्रालोजी अफ फ्यालोट भन्यौँ। यो एकदम इम्पोर्टेन्ट भयो। के हुने भयो टेट्रालोजी अफ फ्यालोटमा? एउटा हुन्छ ओभर राइडिङ अफ एउटा, नेक्स्ट हुन्छ पल्मोनरी स्टेनोसिस, नेक्स्ट हाइपरट्रोफी अफ राइट भेन्ट्रिकल, अनि फाइनल्ली भेन्ट्रिकुलर सेप्टल डिफेक्ट। मैले यसमा भन्न गइरहेको थिएँ टेट्रालोजी अफ फ्यालोट चाहिँ साइनोटिक हार्ट डिजिज हो कि असाइनोटिक हार्ट डिजिज, यसको लागि चाहिँ हामी नेक्स्ट भिडियोमा एक्सप्लेन गर्छौँ। टेट्रालोजी अफ फ्यालोट साइनोटिक हो कि असाइनोटिक हो, अनि त्यसै गरी केलाई साइनोटिक भन्ने केलाई असाइनोटिक भन्ने हामी नेक्स्ट भिडियोमा डिस्कस गर्छौँ। थ्याङ्क यू।